आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाली कांग्रेसको 14औं महाधिवेशनको चटारो चलेको छ। यद्यपि महाधिवेशन तोकिएको मिति फागुन 7 देखि 10 सम्म काठमाडौँमा हुन्छ हुँदैन अन्यल भने बाँकी छ। त्यो अन्यलको कारण हो अहिलेको विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस। यद्यपि नेपाली कांग्रेसमा महाधिवेशनलाई मध्यनजर गर्दै पार्टीका आन्तरिक गतिविधिहरू भने चलायमान भएका छन्। जिल्ला तहमा स्थानीय तहमा भन्दा केन्द्रमा नेपाली कांग्रेसको महाधिवेशन केन्द्रीय स्तरका नेताहरूलाई अझ बढी लागेको जस्तो देखिन्छ। अझ भनौं सभापतिको उम्मेदवार को बन्ने भन्ने विषयमा नै रडाको अहिले नै नेपाली कांग्रेसभित्र सुरु भइसकेको छ। नेपाली कांग्रेसको यो रडाको कहाँसम्म पुग्छ? नेपाली कांग्रेसले अहिले संस्थापन र संस्थापन इतर पक्षबाट महाधिवेशनमा सभापतिको उम्मेदवारी दिन्छ या एक किसिमको सहमतिको पनि सम्भावना देखिन्छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। महाधिवेशन तोकिएको मितिमा हुन्छ हुँदैन एक किसिमको अन्योलता छ। यद्यपि नेताहरूले तोकिएको मितिमा गर्नै पर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। भोलिको दिनमा कोभिडको संक्रमणको अवस्था कस्तो हुन्छ त्यसले केही हदसम्म निर्धारण गर्ने देखिन्छ। तर महाधिवेशन त तपाईहरु लागिसक्यो। संस्थापन पक्ष र इतर पक्षबाट सभापतिको उम्मेदवार कोलाई बनाउने, कोलाई दिने, कुन व्यक्तिहरूको एउटा गुट बनाउने भनिएको छ। यो अहिलेको समयमा सान्दर्भिक हो या पार्टीको संगठन, पार्टीको केन्द्रीय स्तरका नेताहरू र स्थानीय स्तरका नेताहरू अरू कुनै गतिविधिमा लाग्नु पर्थेन? नेपाली कांग्रेस यसलाई या भन्दा पनि दुवै पक्षलाई हेरौँ। अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशन सामान्यतया भएको भए 4 वर्षमा भइसक्नु पर्ने हो। तर विशेष कारणले गर्दा 1 वर्ष पदावधि थपिएको छ, जसले गर्दा फागुनमा तोकिएको हो। र यो बीचमा कोरोनाको संक्रमण बढिरहेको छ। कोरोनाको संक्रमण बढिरहेको कारणले गर्दाखेरि नेपाली कांग्रेसको जुन हामीले तोकेको महाधिवेशन हो फागुनमा, त्यो चाहिँ कोरोनाको संक्रमण यही दरले बढिरहने हो भने फागुनमा हुन सक्ने सम्भावना अत्यन्त झिनो देखिन्छ। अर्कोतर्फ हेर्ने हो भने हामीले केवल महाधिवेशनमा मात्रै नेपाली कांग्रेस केन्द्रित हुनुपर्ने हो त भन्ने जुन तपाईको प्रश्न छ, त्यसमा अहिले कोरोनाको जुन संक्रमण बढिरहेको छ त्यो अवस्थामा नेपाली कांग्रेसका सबै तहका नेता कार्यकर्ताहरूले कोरोना संक्रमितहरूलाई भइरहेको क्वारेन्टाइन राम्रोसँग भइरहेको छ कि छैन, आइसोलेसन राम्रोसँग भइरहेको छ कि छैन, सरकारले दिएका राहतहरू चाहिँ टार्गेट ग्रुपसम्म पुगेको छ कि छैन, या कुन समूहहरू छन् जुन समूहलाई चाहिँ अहिले आवश्यकताहरू छन्। कसैलाई मेडिसिनको आवश्यकता होला, कसैलाई खाद्यान्नको आवश्यकता होला, कसैलाई हस्पिटलको आवश्यकता होला, अक्सिजनको आवश्यकता होला, भेन्टिलेटरको आवश्यकता होला। त्यो तहमा चाहिँ सबै तहका कार्यकर्ताहरूले अनुगमन गर्ने, त्यसमा खबरदारी गर्ने र सम्बन्धित पक्षलाई जानकारी गराउने, सम्बन्धित पक्षबाट सक्दो चाहिँ संक्रमितहरूलाई कति सहयोग पुर्याउन सकिन्छ त्यो काम गर्ने पनि दुवै काम गर्दाखेरि अहिले राम्रो हुन्छ जस्तो लाग्छ। तर तपाईहरु त महाधिवेशनसँग मात्रै बढी केन्द्रित हुनु भएको छ नि। नेपाली कांग्रेसले जुन जनस्तरको तपाईले भने जस्तै सेवा अनि उनीहरूलाई पुर्याउने सुझावहरू, जनचेतनाका कुराहरू हुन्, त्यसमा नेपाली कांग्रेस चुकिरहेको अवस्था हो अहिले। अनि चुकिरहेको छैन। जस्तै नेपाली कांग्रेसले आफ्नो सबै तहका कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। त्यसैगरी नेपाली कांग्रेसको कतिपय साथीहरू रेड क्रसमा हुनुहुन्छ। रेड क्रसमा हुनुभएका साथीहरूले चाहिँ ब्लडको जोगाड गरिरहनु भएको छ हैन। जस्तै अहिले प्लाज्मा थेरापीबाट हुने कुराहरू छ। प्लाज्मा थेरापीबाट हुँदा चाहिँ रेड क्रसमा भएका हाम्रा साथीहरूले चाहिँ ब्लड ग्रुप म्याच गर्ने, जो कोभिड-19 संक्रमणबाट मुक्त हुनुभयो, जसको चाहिँ ब्लडबाट चाहिँ प्लाज्मा थेरापी हुन सक्छ, त्यो उपचार हुन सक्छ, त्यसमा रेड क्रसमा हाम्रा जो साथीहरू हुनुहुन्छ उहाँहरू लागिरहनु भएको छ। त्यसैगरी मेडिकल फिल्डमा जो साथीहरू लागिरहनु भएको छ उहाँहरू त्यसमा चाहिँ त्यसबाट सहयोग गरिरहनु भएको छ। उद्योग वाणिज्य सङ्घमा रहनुभएका हाम्रा साथीहरू उद्योग वाणिज्य सङ्घ मार्फत कसरी हामी सहयोग गर्न सक्छौँ त्यो लागिरहनु भएको छ भने सबै तहबाट लागिरहनु भएको छ। तर सरकारको जुन एकद्वार नीति छ, अहिले राहत सामग्रीहरू वितरण गर्ने एकद्वार नीति छ, ती एकद्वार नीतिमा नै हाम्रा स्थानीय तहदेखि
प्रदेश तहदेखि केन्द्रीय तहसम्मको सबै चाहिँ हामीले पार्टीकै तर्फबाट पनि प्रधानमन्त्री राहत कोषमा हामीले रकम जम्मा गरेका छौँ। त्यसैले सबै तहमा क्रियाशील हुनुहुन्छ। खालि एकद्वार प्रणाली भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसकै झन्डा बोकेर जान सक्ने चाहिँ जुन छ सरकारले त्यो अनुमति त दिएको छैन। त्यस कारणले त्यो नदेखेको मात्रै हो। अब पार्टीको महाधिवेशनको गतिविधितर्फ फर्कौँ कि सभापति देउबाले महाधिवेशनको मिति तय भइसकेपछि पनि विभागहरू गठन गर्ने प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ। यद्यपि संस्थापन पक्ष इतरका वरिष्ठ नेता लगायतका महामन्त्री अरू पदाधिकारीहरूको पनि त्यसमा विरोध हुँदाहुँदै यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यस्तो हो, त्यति बेला जुन विभाग गठनको सन्दर्भ छ त्यति बेला कुराकानी चलेको थियो। कुराकानी चल्दाखेरि सहमति हुन सकेन। विभाग गठनको विषयमा सहमति हुन नसकिसकेपछि उहाँले त्यति बेला संयोजकहरू तोक्नुभयो। अहिले विभागको विस्तार भएको छ र विभाग विस्तारमा पार्टीभित्र असहमति छ। असहमति राख्नुको कारणहरू धेरै छन्। पहिलो कारण त महाधिवेशनको तिथिमिति घोषणा भइसकेपछि विभाग विस्तार गर्नु त्यसले चाहिँ महाधिवेशनलाई प्रत्यक्ष रूपमा प्रभावित पार्न सक्छ। त्यसैले महाधिवेशन स्वतन्त्र निष्पक्ष रूपबाट हुनुपर्छ, जसलाई कुनै पनि हाम्रा कार्यहरूले प्रभावित नगरोस् भन्नेतर्फ सबै सचेत हुनुपर्छ। सभापतिका पछिल्ला गतिविधिहरूले महाधिवेशनलाई प्रभावित गर्न खोजिएको, महाधिवेशनलाई टार्गेट गरेर भोलि आफ्नो सभापतित्व पदलाई सुनिश्चित गर्नका लागि अहिले यी विभागहरू गठन भएका हुन्, यसरी बुझ्दा सहज हुन्छ? त्यसो गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। हाम्रो भनाइ के हो भने उहाँले राम्रै नियतले विस्तार गर्नुभएको भए पनि कि हुनु हुँदैन थियो कि यो गलत हो, यसलाई यसरी बुझौँ। उहाँले राम्रै नियतले, कहिलेकाहीँ के हुन्छ भने राम्रै नियतले कुनै काम गर्दाखेरि पनि समय नमिल्न सक्छ नि। उहाँले राम्रै नियतले गरेको काम भए पनि अहिले समय के हो भने महाधिवेशनको तिथिमिति घोषणा भइसकेको छ। उहाँले भने पनि नभने पनि प्रत्यक्ष बुझ्नेहरूले, देख्नेहरूले या असहमत राख्ने पक्षहरूले त के बुझ्ने भयो भने यसले चाहिँ महाधिवेशनमा प्रत्यक्ष प्रभाव गर्न सक्छ भन्ने कुरो त बुझ्ने भयो। त्यो तर्क त जायज हो नि, होइन? फेरि त्यसैले उहाँको नियत असल हुँदाहुँदै पनि समय उपयुक्त भयो जस्तो मलाई लाग्दैन। उहाँको नियत असल भइदिएको भए पार्टीका त्यति विधिका नेता कार्यकर्ताहरूले विरोध गर्नुपर्ने आवश्यकता के थियो त फेरि? भने त समय ठिक भएन नि। समय महाधिवेशनको घोषणा भइसक्यो। महाधिवेशनको घोषणा भइसकेपछि अब जस्तै सरकारले चुनावको घोषणा गरिसकेपछि अरू नियुक्ति गर्न थाल्दा अरू सरुवा बढुवा गर्न थाल्दाखेरि त्यसको प्रत्यक्ष असर चाहिँ निर्वाचनमा पर्छ भनेर हामी भन्छौँ। त्यस्तै महाधिवेशनको घोषणा भइसकेपछि विभागहरूको विस्तार गर्दा या अरू नियुक्तिहरू गर्दाखेरि त्यसले असलै नियत भए पनि होइन, असलै नियतले त्यो काम गरिएको भए पनि त्यसले चाहिँ महाधिवेशनलाई प्रभावित गर्छ भन्ने कुरा नभन्दै पनि बुझ्ने। संस्थापन पक्षले जसरी विभागहरू गठन गर्दैछ महाधिवेशनको मिति तय भइसकेपछि पनि यो चाहिँ भोलि महाधिवेशन आफ्नो पक्षमा पार्ने उद्देश्यका साथ हो। अनि यसलाई यसरी बुझौँ, यो के हो भने यदि हामीले अहिले महाधिवेशनको तिथिमिति घोषणा गर्दाखेरि विभाग विस्तार गर्ने हो भने अरू कुरा पनि विस्तार भएर जान्छ। अरू कुरालाई यसलाई नरोक्ने हो भने अरू कुरा पनि विस्तार हुन सक्छ, अरू कुराहरू पनि गठन हुन सक्छन्। र भोलि जुनसुकै सभापति आउँदा पनि, आज त उहाँ हुनु होला सभापति, भोलि अर्को व्यक्ति हुन सक्छ नि। महाधिवेशनले कसलाई सभापति बनाउँछ सुनिश्चित त छैन। सबै सभापतिहरूले महाधिवेशन घोषणा गरिसकेपछि यसै गरी विभागहरूको विस्तार गर्ने होइन, समितिहरूको विस्तार गर्ने या अरू कुराहरू गर्ने हो भने अहिले त विभाग मात्रै विस्तार भएको छ होइन। भने त्यसले के गर्छ भने हाम्रो जुन एउटा नेपाली कङ्ग्रेसको एउटा लोकतान्त्रिक जुन मूल्य मान्यतामा या निर्वाचन पद्धतिमा जुन हामी विश्वास गर्छौँ, स्वतन्त्र र निष्पक्ष निर्वाचन पद्धतिमा, त्यो भोलिको दिनमा अझ चाहिँ त्यसले चाहिँ के भने अब यसलाई एक किसिमको चाहिँ नजिर बस्न सक्छ। जुन नजिरलाई आउने सभापतिहरूले यसलाई चाहिँ नजिरको रूपमा चाहिँ मानेर अरू कामहरू गर्दाखेरि भोलि पार्टीभित्र चाहिँ जुन असमझदारी हो त्यसलाई समझदारीमा ल्याउनुको सट्टा अझ असमझदारी बढेर जान्छ। जस्तै विगतमा वर्तमान सभापति शेरबहादुर देउबा संस्थापन इतरको पक्षको भइरहँदा म भन्दैछु गिरिजाप्रसाद कोइरालाको कार्यशैलीप्रति उहाँहरूले विरोध जनाउनुहुन्थ्यो। आज उहाँले फेरि त्यही कार्यशैलीलाई अपनाउनु भएको छ। यो नेपाली कङ्ग्रेसमा विगतदेखि चल्दै आएको परम्परालाई उहाँले धान्न खोज्नु भएको हो
या नेपाली कङ्ग्रेसभित्रको साङ्गठनिक संरचनाले त्यसै गरी सभापतिहरूलाई चल्न बाध्य बनाउँछ? अनि त्यसरी बाध्य बनाउँदैन। हाम्रो साङ्गठनिक संरचना विधानले सभापतिलाई धेरै अधिकारहरू दिएको छ। मैले किन भन्दा यो पद्धति र विधानभन्दा बाहिरबाट चल्ने प्रक्रिया विगतदेखि जुन चल्दैछ यो त तपाईँहरूको लिगेसीको रूपमा प्राप्त भयो जस्तो देखिन्छ नि नेपाली कङ्ग्रेसमा। पछिल्लो पुस्ताको दायित्व के हुन्छ भने जहिले पनि पछिल्लो पुस्ताको दायित्व के हुन्छ भने अघिल्लो पुस्ताले गरेका कमी कमजोरीहरूलाई सुधार्दै लाने। तर त्यो देखिएन मेरो प्रश्न यहाँनिर। जहिले पनि पछिल्लो पुस्ताले के सोच्नुपर्छ भने अघिल्लो पुस्ताले कुनै गल्तीहरू गरेका छन् भने त्यो गल्तीहरूलाई सुधार्नु पछिल्लो पुस्ताको कर्तव्य जिम्मेवारी हो। त्यसैले पछिल्लो पुस्ता जहिले पनि अलिकति बढी गतिशील हुनुपर्छ, बढी चाहिँ चेतनशील हुनुपर्छ। र यदि हामीले अहिले त्यो कुराहरू गऱ्यौँ, ल एकछिनलाई मानौँ यो कुरालाई हामीले मानेर गयौँ भने भोलि आउने सभापतिले त भन्ने हुने हो नि, जो भोलि 14औं महाधिवेशनबाट निर्वाचित हुनु होला, उहाँले के भन्ने हुने हो भनेदेखि होइन अघिल्लोचोटि त भएको थियो अब मैले किन गर्न नपाउने। 15औं महाधिवेशनमा आउने सभापतिले झन् भन्नु होला त्यो अघिल्लोचोटि भएको थियो मैले किन गर्न नपाउने। अन्त यस्तो नजिर जुन हुन्छ यो नजिरले भोलि आउने दिनहरूमा पार्टीभित्र जुन समझदारीका साथ महाधिवेशन गर्नुपर्ने हो। होइन महाधिवेशन भने त एउटा ठुलो उत्सव हो जुन उत्सवमा सबै पक्षहरू समझदारीमा आएर होइन एउटा चाहिँ स्वतन्त्र निष्पक्ष एउटा वातावरणमा होइन उमङ्गका साथ हामीले नीति तथा कार्यक्रम सहित नेतृत्वहरू छनौट गरौँ। त्यो किसिमको वातावरण सिर्जना गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। तर माथिदेखि तलसम्मै दुईवटा खेमा देखिन्छ। जस्तै सभापतिले विभागहरू गठन गर्दै गर्दा त्यो विभागमा पर्ने कङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी छन्, तर संस्थापन इतरका फेरि दुखी छन्। यसले तपाईँहरूले भनेको कुरालाई भोलिका दिनमा सहज बनाउँछ? खुसी वा दुःखको कुरो होइन, उहाँहरू पर्न पाइयो विभागमा भनेर उहाँहरू खुसी हुनुहुन्छ, शुभकामना दिइरहनु भएको छ। तर उहाँ संस्थापनभन्दा बाहिरका इतरका पक्षकाहरूले चाहिँ त्यसलाई विरोध गरिरहेका छन्। मतलब त्यो अब पार्टी फेरि अहिलेकै संस्थापनकै पक्षमा जाने भयो भन्ने, त्यही पोल्टामा पर्ने भयो भन्ने डर त हो नि, होइन र? विरोध हाम्रो व्यक्तिको होइन, व्यक्तिहरूप्रति हाम्रो सम्मान छ। व्यक्ति मिलेर सङ्गठन बन्ने हो। सङ्गठनमा रहने व्यक्तिहरू एउटा खुसी र एउटा दुखी हुँदाखेरि त्यसले भोलि खुसी हुनेले सधैँ पार्टीमा वर्चस्व कायम गरिरहन्छ भन्ने कुराको दृष्टान्त त हो नि, होइन? फेरि होइन, त्यो नहुन सक्छ। त्यो नहुन किन यो प्रवृत्ति हामीले प्रवृत्तिको विरोध गऱ्यौँ। यो प्रवृत्ति जुन प्रवृत्ति भइरहेछ कि महाधिवेशनको तिथिमिति घोषणा गरिसकेपछि चाहिँ विभागहरू विस्तार गर्ने या अरू कामहरू जुन कामले महाधिवेशनलाई प्रत्यक्ष प्रभावित गर्छ त्यो काम हुनु हुँदैन। त्यो जुन भइरहेको छ त्यो प्रवृत्तिको हामीले व्यक्तिको विरोध गरेका होइनौँ। त्यही प्रवृत्तिलाई एउटा पक्षले फेरि पुरै काँधमा राखेर समर्थन जनाइरहेको छ। यसले तपाईँहरूले भनेको विधि विधान भोलिका दिनमा कार्यान्वयन हुन्छ भनेर कसरी विश्वास गर्ने? त्यही त भोलि भएन भने 14औं महाधिवेशनपछि फेरि अर्को सभापति आउनु होला या अहिलेकै सभापति निरन्तर गरे पनि यो गतिविधि चल्दै गर्छ, विरोध पनि हुँदै गर्छ भन्ने होइन। अहिले एकछिनलाई मान्नुहोस्, अहिलेकै सभापतिले 14औं महाधिवेशन रिपिट गर्नुभयो भने यही प्रवृत्ति दोहोरिरह्यो भने कि पार्टीभित्र चाहिँ समझदारी स्थापित हुन सक्छ त? अर्को सभापति आउनु, अर्को सभापतिले चाहिँ यही नजिर स्थापित गरेर काम गर्नुभयो भने भोलि विभागमा आज जो विभागमा रहनुभएका साथीहरू सधैँ त विभागमा रहिरहनु हुन्न। पार्टीभित्र एउटा पद्धति बसाल्ने जवाबदेहिता जिम्मेवारी त हामी सबैको हो नि। पार्टी सबैको, पार्टी राम्रो भयो, पार्टी लोकप्रिय भयो, पार्टी सबैको भरोसाको केन्द्रबिन्दु भयो भने न राम्रो हुन्छ। अहिले विभागमा आयौँ, विभागमा आएर पार्टीको लोकप्रियता खस्कियो, पार्टी सबैको भरोसाको केन्द्रबिन्दु बन्न सकेन भने त्यो विभाग विस्तारको अर्थ रहँदैन। मेरो भनाइ के हो भने महाधिवेशनको घोषणा गरिसकेपछि कि त हामीले महाधिवेशनको घोषणा गर्नुहुन्न थियो होइन, महाधिवेशनको तिथिमिति र स्थान घोषणा गरिसकेपछि हामीले विभागहरूको विस्तार गर्छौँ या अरू कुनै पनि काम चाहिँ महाधिवेशनलाई प्रभावित गर्ने गरेर गर्छौँ भने त्यो कार्यले राम्रो चाहिँ प्रवृत्ति स्थापित गर्दैन, त्यो राम्रो नजिरको रूपमा रहँदैन। जो युवा पुस्ता भनिएको छ उनीहरूले विरोध गरिरहेका छन्, तर विभागमा परेपछि उनीहरू फेरि समर्थनमा आइरहेका छन्। यसले युवा पुस्ताले नेपाली कङ्ग्रेसलाई नयाँ सोच, नयाँ शैली, नयाँ दीर्घ जीवन, नयाँ तरिकाले अगाडि बढाउँछ भनेर कसरी विश्वास गर्ने? त्यो त बुढा नेताहरू, पुराना नेताहरूले जे भनेका छन् त्यही प्रक्रियामा अगाडि बढिरहेका छन्। कुरा पुस्ताको होइन, प्रवृत्तिको हो। नै पुस्ता पनि त्यही प्रवृत्तिसँग ढल्दैछ, समस्या त्यो त हो। हामीले प्रवृत्ति त्यही भएर त सुधार्नु पर्यो नि। यदि हामीले दुईटा पक्ष हुन्छ, एउटा पक्ष के हुन्छ हामीले आम कार्यकर्तालाई के सिकाउने,
हामीले आम कार्यकर्तालाई पदमा बस्नुपर्छ, पदमा बसे मात्रै राजनीति जोगिन्छ भनेर सिकाउने कि होइन, पदमा नरहे पनि सङ्घर्ष गर्नुपर्छ है, एउटा नैतिकवान हुनुपर्छ है। सङ्घर्ष भयो, नैतिकवान भयो भने त्यसले सङ्गठनमा पनि ऊर्जा दिन्छ, व्यक्तिको व्यक्तित्व पनि बढाउँछ भनेर हामी सिकाउने हो। तर खै विभागमा परेकाहरूले कहाँ विरोध गरे एकाध बाहेक? होइन, उहाँहरूले विरोध गर्नु नगर्नुको अर्थ भएन, किन उहाँहरू विभागमा हुनुहुन्छ, विभागमा उहाँहरू राजीले जानुभएको, उहाँहरूलाई सोधेरै राखेको होला, नसोधी राखे भन्ने पक्षमा म छैन होइन, उहाँहरूलाई सोधेरै उहाँहरूको स्वीकृति लिएरै राखेको होला होइन। मुख्य कुरा के हो भने उहाँहरू बस्नुभयो, त्यसमा हाम्रो आपत्तिको कुरो होइन। हाम्रो आपत्तिको कुरो के हो भने जुन प्रवृत्ति आयो नि, महाधिवेशनको घोषणा भइसकेपछि जसरी विभागहरूको विस्तार भयो, त्यो विस्तार चाहिँ महाधिवेशनको घोषणा हुनु अगाडि हुनु पर्थ्यो। महाधिवेशनको घोषणा भइसकेपछि हुनु जुन चाहिँ राम्रो सन्देश जाँदैन, यसले राम्रो प्रवृत्ति स्थापित गर्दैन, राम्रो चाहिँ नजिर स्थापित गर्दैन भन्ने हाम्रो भनाइ हो। वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूले अल्टिमेटमै दिनुभएको छ, त्यो अल्टिमेटमसम्म सभापतिले निर्णय सच्याउनु भएन भनेपछि हामी हदैसम्म जान तयार छौँ भन्नेका कुराहरू सार्वजनिक भइरहेका छन्। कतिसम्म जानुहुन्छ, के हुनसक्छ तपाईँहरूको तयारी चाहिँ? अहिले अल्टिमेटम दिइसक्नु भएको छैन होइन, अल्टिमेटम दिने कुरा छ। के हो भने अल्टिमेटम भनेको अर्थ हामी आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूको नाममा अनि उहाँलाई सम्बोधन गर्दै हामी एउटा पत्र लेख्छौँ। पत्र लेखेर हामी उहाँको ध्यान आकर्षण गराउँछौँ कि अहिले भइरहेका जुन महाधिवेशनलाई प्रभावित पार्ने जुन गतिविधिहरू छन् त्यो गतिविधिहरू सचिनु पर्यो। यदि सचिएनन् भने हामी विरोध गर्न बाध्य हुन्छौँ, किन हाम्रा असहमति भएका बुदाहरू यी हुन्। ती असहमतिका भएका बुदाहरूलाई होइन सच्याउनु पर्यो। यदि नसच्याउने हो भने हामी विरोधमा उत्रिन बाध्य हुन्छौँ। त्यसै चाहिँ हामी पत्र जुन हुन्छ त्यो पत्रमा नै हामी हाम्रा विरोधका कार्यक्रमहरू हामी उल्लेख गर्छौँ। अब योभन्दा अगाडि पनि विभाग गठन हुँदै गर्दाखेरि तपाईँहरूले वरिष्ठ नेताले विरोध जनाइरहनु भएको थियो, त्यो बिचमा पनि विभागहरू फेरि गठन भए भनेपछि तपाईँहरूले विरोध गरिरहने, सभापति आफ्नो ढङ्गले चलिरहने, यसै प्रक्रियाबाट अगाडि बढ्ने हो? यही त मुख्य कुरा छ। मुख्य कुरा नै के हो भने पार्टीभित्र असमझदारीको विकासै यही कारणले भएको हो नि। त्यसै पार्टीभित्र समझदारी स्थापित गर्नुपर्छ। समझदारी स्थापित गरेनौँ भने हामीले सोचेको जस्तो सङ्गठन, हामीले सोचेको जस्तो महाधिवेशन नहुन सक्छ। किन एउटा पक्षलाई असन्तुष्ट पारेर, एउटा पक्षलाई तपाईँले के छ भनेदेखि असमझदारीमा राखेर महाधिवेशन उत्साहपूर्ण ढङ्गले कसरी हुन सक्छ त? भोलि जित्ने हार्नेको अलग पक्ष हो कि एउटा पक्षले जित्दैमा एउटा पक्षले मात्रै सङ्गठन हाँक्दैमा यो सङ्गठन सबैको भरोसाको केन्द्रबिन्दु बन्न सक्छ त? सङ्गठनभित्र सबै पक्षको सहयोग चाहिन्छ नि, सबै पक्षको आत्मीयता चाहिन्छ, सबै पक्षको चाहिँ सहमति चाहिन्छ। त्यसैले सङ्गठनभित्र सबैलाई मिलाएर लिएर जानु, सङ्गठनको नेतृत्वको चाहिँ त्यहाँ चाहिँ प्रभावकारिता देखिन्छ, त्यहाँनिर चाहिँ उहाँको ऊर्जा देखिन्छ। त्यसैले नेतृत्वको दायित्व के हो भने सङ्गठनभित्र असमझदारी हुन्छन्, ती असमझदारीहरूलाई संवाद, सहमति, सहकार्य र एकताको माध्यमबाट समझदारीमा रूपान्तरण गरेर सङ्गठनभित्र ऊर्जा थप्ने, ऊर्जा भर्ने र सङ्गठनलाई एकबद्ध बनाएर लिएर जाने काम नेतृत्वको हुन्छ र त्यो नेतृत्वले गर्नुपर्छ। भनेपछि के नेपाली कङ्ग्रेस अहिले लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन भनेर बुझ्दा हुन्छ कि हुँदैन? नेपाली कङ्ग्रेस पूर्ण लोकतान्त्रिक पद्धतिबाटै चलेको छ। पार्टी चाहिँ हो, पार्टी पद्धति चाहिँ अवलम्बन गरेको छैन। होइन, लोकतान्त्रिक पद्धतिबाटै चलेको छ, तर असमझदारी आएको छ। केही कुराहरूमा असमझदारी भएको छ। असमझदारी अहिले आयो के भने पहिले अरू कुराहरूमा थिए। अहिले असमझदारी के हो भने विभाग गठनको कुरा, जुन विभाग विस्तार भयो, विभाग विस्तारको कुरा महाधिवेशनको तिथिमिति घोषणा भइसकेपछि विभाग विस्तारको कुरामा असहमति आएको छ। त्यसै गरी क्रियाशील सदस्य चाहिँ विधानले जुन दिएको छ त्यसअनुसार पारदर्शी रूपमा क्रियाशील सदस्य वितरण हुनुपर्छ भन्ने कुरामा असमझदारी आएको छ। यो दुई कुराहरूमा असमझदारी छन्, त्यो असमझदारीलाई हामीले निरूपण गरेर अगाडि बढ्नु। अब सभापति कसलाई बनाउने भनेर विवाद देखिरहेको छ। संस्थापन इतर पक्षमा त अझ धेरै सभापतिका उम्मेदवारहरू सार्वजनिक रूपमा म पनि सक्षम छु भनेर आइरहेका छन्। यो जायज हो महाधिवेशन अगाडि? क्या यो एउटा बार्गेनिङ टुल्स मात्रै हो? यसलाई मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत राय के हो भने सबैभन्दा धेरै व्यक्तिहरूले उम्मेदवारीको घोषणा गर्नुपर्छ। उम्मेदवारीको घोषणाले उहाँहरूको व्यक्तित्व पनि विकास गर्छ। र तर उम्मेदवार जुन पदमा घोषणा गरेको
त्यो पदभन्दा तल्लो पदमा लड्नु भएन। उम्मेदवारी बार्गेनिङ टुल्सको लागि घोषणा गर्नु भएन। जुन पदमा घोषणा गर्ने हो त्यही पदमा लड्नु पर्यो। हारजित हुन्छ सङ्गठनभित्र, जसले पराजित हुन डराउँछ उसले जीवनमा कहिले पनि जित्दैन। त्यसैले निर्वाचन हार्न डराउने होइन, निर्वाचन हार्न डराउने मानिसले के छ भने कहिले चुनावै लड्न सक्दैन। त्यो हिम्मत हार्नु भएन। निर्वाचन त हार्न सकिन्छ नि, हिम्मत हार्नु भएन। त्यो जुन पदमा उम्मेदवारीको जतिले घोषणा गर्नुभयो पनि हुन्छ, सबैभन्दा बढी मानिसहरूले घोषणा गर्नुभयो हुन्छ, हाम्रो आफ्नो टिमसहित घोषणा गर्नुभयो हुन्छ, तर जुन पदमा घोषणा गर्नुभएको हो त्यही पदमा उहाँहरूले नोमिनेसन गर्नुपर्छ निर्वाचन समितिमा। यदि नोमिनेसन गर्नुहुन्न भने त्योभन्दा तल्लो पदमा उहाँहरू लड्नु भएन। बार्गेनिङको टुल्स आफ्नो उम्मेदवारीलाई बनाउनु हुँदैन, मेरो स्पष्ट धारणा छ। भने जुन युवा पुस्ताको कुरा आउँदैछ नि, युवा पुस्ता पनि बार्गेनिङ टुल्समा हो। विगतको 13औं महाधिवेशनलाई हेर्ने हो भने त के हदसम्म त्यस्तो देखिएकै थियो। कुनै पनि पुस्ता होस्, नयाँ पुस्ता होस्, पुरानो पुस्ता होस्, या पहिलो पुस्ता हुन्, दोस्रो हुन्, तेस्रो हुन्, जुनसुकै पुस्ता हुन्, जुनसुकै पुस्ताका मानिसले उम्मेदवारी घोषणा गर्दा पनि जुन पदमा उहाँहरूले उम्मेदवारी घोषणा गरेको हो त्यही पदमा उम्मेदवारी दिनुपर्छ। सस्तो लोकप्रियताको लागि, सस्तो प्रचार प्रसारको लागि, आफूलाई के छ भने पार्टी भित्र के हो भनेदेखि एकदम म चाहिँ यो पदमा उम्मेदवार दिन्छु भनेर अरू पदमा बार्गेनिङ गर्नको लागि उम्मेदवारी घोषणा गर्नु हुँदैन। मेरो स्पष्ट मान्यता छ। कसैले पनि, चाहे पहिलो पुस्ताले घोषणा गर्नुहोस्, चाहे दोस्रो पुस्ताले घोषणा गर्नुहोस्, या तेस्रो पुस्ता या नयाँ पुस्ता, जसले घोषणा गरे पनि जुन पदमा घोषणा गर्नुभएको त्यही पदमा लड्नुहोस्, होइन भने बाहिर बसेर सहयोग गर्नुहोस्। त्योभन्दा तल्लो पदमा बार्गेनिङको लागि आफ्नो उम्मेदवारीको घोषणा नगर्नुहोस्। अब नेपाली कङ्ग्रेसमा अहिलेको सन्दर्भमा केही युवाहरूको पनि एक किसिमको गठजोड जस्तो देखिन्छ। के नेपाली कङ्ग्रेसमा युवाहरूले हिजोको या पहिलो पुस्तालाई धावा बोल्न सक्ने अवस्था छ कि त्यो प्रश्न गर्नु जायज होइन या त्यो अवस्था आइसकेको होइन नेपाली कङ्ग्रेस? यसलाई यसरी लिउँ, मैले पहिलो त उहाँहरू युवा पुस्ता होइन, होइन युवा अहिले नेपालको यो उसले चाहिँ युवा नीतिले के भन्छ भने तपाईँलाई 35 वर्षसम्मको के अरे 40 वर्षसम्म 16 देखि 40 वर्षसम्मको लागि युवा मान्छ र संयुक्त राष्ट्र सङ्घले तपाईँलाई 15 देखि 24 वर्षसम्मलाई युवा मान्छ। दुवै मापदण्डलाई मान्ने हो भने हामी अहिले युवा होइनौँ, हामी नयाँ पुस्ता, क्रस गरिसक्नु, हामी नयाँ पुस्ता हौँ, होइन? त्यसैले हाम्रो भनाइ के हो भने यदि जो उम्मेदवारी दिने हो उम्मेदवारी बार्गेनिङको लागि दिनु भएन, धावा बोल्नै नसक्ने होइन, च्यालेन्ज गर्नै नसक्ने होइन, आँट राख्नु पर्यो नि। जससँग आँट हुँदैन, हेर्नुहोस् सभापतिको उम्मेदवार हुनलाई मैले बारम्बार भन्ने गरेको छु, तपाईँलाई सभापतिको उम्मेदवार हुनलाई शुभकामना र शुभेच्छा मात्र पर्याप्त हुँदैन। सभापतिको उम्मेदवार हुनलाई घोषणा मात्रै पर्याप्त हुँदैन। सभापतिको उम्मेदवार हुनलाई सबभन्दा पहिले आँट चाहिन्छ। आँट नभएको मानिसले सभापति लड्न सक्दैनन्। त्यसपछि भोट चाहिन्छ। पहिले आँट हुनु पर्यो, त्यसपछि भोट हुनु पर्यो। आँट नहुने मानिस हातमा नोमिनेसन पेपर सभापतिको हुँदाहुँदै पनि गएर नोमिनेसन गर्न सक्दैन। हात काँप्छ, मुटु काँप्छ, त्यति सजिलो छैन सभापतिको उम्मेदवार हुनलाई। त्यसो जोसँग आँट छैन उहाँहरूले सभापतिको उम्मेदवार घोषणा नगरे हुन्छ। यसो भनिरहँदाखेरि युवा पुस्ताको त्यो आँट छ कि छैन? तपाईँहरूको बुझाइ के हो? तपाईँहरू पनि त केही हदसम्म त सङ्गठित हुनु होला। होइन, म कुनै व्यक्ति या पुस्तालाई भन्न सक्दिनँ। तपाईँकै शब्द लिने हो भने नयाँ पुस्ता भनौँ न। नयाँ पुस्ता जुनसुकै पुस्ता होस् आँट गर्नु पर्यो। सभापतिको चुनाव लड्न त्यो नेपाली कङ्ग्रेसको लागि आवश्यकता हो कि होइन अहिलेको सन्दर्भमा? हो, नेपाली कङ्ग्रेसको लागि आवश्यकता हो। नेपाली कङ्ग्रेसको मात्रै होइन, नेपालकै राजनीतिको लागि आवश्यकता हो। नेपालकै राजनीतिको लागि अहिले आँट चाहियो। यहाँ मानिसहरूसँग आँटै छैन। पद नभए राजनीति सिद्धिन्छ भन्ने सोच छ, पद नभए समाजले स्वीकार्दैन भन्ने सोच छ। कि सधैँभरि पदमा बसिरहन कसले चाहिँ लेखेर आएको छ? जन्मदेखि नै मृत्युसम्म पदमा बस्नुपर्छ भनेर कसैले जन्मबाटै लिएर आएको छ त छैन नि। यो त कर्म गर्दै गर्दा पाउने चिज हो। त्यसैले डराउनु भएन। डर राखेको मानसिकता, डरको मानसिकताले कहिले कुनै परिवर्तन गर्न सक्दैन। त्यसैले जुनसुकै पुस्ताका मानिसहरू हुन्, चुनौतीविहीन त हुनुहुन्न। आज नेपाली कङ्ग्रेसभित्र हेर्ने हो भने 6 जना तपाईँलाई 70 वर्ष क्रस गरेका मानिसहरू सभापतिको दावेदारको रूपमा हुनुहुन्छ। 70 वर्ष क्रस गरेको मानिसले त आँट गरिरहनु भएको छ, होइन? भने अरूले आँट नगरे के हो? के सभापतिको उम्मेदवार भएर हार्दा के चाहिँ जाने भयो? ल के बिग्रिन्छ? आँट गरौँ न। जससँग आँट छ हेर्नु होला सभापतिको उम्मेदवार घोषणा गर्छ, जससँग आँट छैन उसले बार्गेनिङको लागि सभापति। फेरि यसो पनि हुन्छ कल्याणजी कि तपाईँहरू जस्तो नयाँ पुस्ताले अर्को एउटा नयाँ पुस्तालाई, तपाईँहरू सँगसँगैको कलिगलाई समर्थन पनि त दिनु पर्यो नि। व्यक्तिको आँट त होला, तर पार्टी र सङ्गठनमा
त्यो माथिदेखि तलसम्मको सङ्गठनात्मक संरचना पनि महत्त्वपूर्ण हुन्छ। त्यो संरचनामा तपाईँहरू एउटा इट्टा होला, त्यो इट्टाले म भर दिन्छु भन्ने आँट तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो नयाँ पुस्तालाई? किन म आँट ल अनि मैले किन अरूलाई सहयोग गर्ने? अरूले मलाई सहयोग गर्न सक्दैन? उहाँहरूले आँट गर्न सक्ने, मैले चाहिँ आँटै गर्न नसक्ने केही छ र? भनेपछि के तपाईँ पनि तयार छु? आँट गर्न नसक्ने कुरो होइन, त्यसैले आँट मैले भन्दैछु। तपाईँ पनि 12औं महाधिवेशनमा आमन्त्रित केन्द्रीय सदस्य हुनुहुन्थ्यो, 13औं महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ, 2 कार्यकाल हुन 8-9 वर्ष कार्यकाल नेपाली कङ्ग्रेसको केन्द्रीय स्तरमा तपाईँ बसिसक्नु भएको छ भनेपछि के तपाईँले पनि आँट गर्न सक्नुहुन्छ? किन आँट गर्न नसक्ने? तपाईँले भनिरहेको आँट तपाईँमा छ। समय आएपछि म भन्दैछु त्यो आँट, त्यो साहस आम नेपाली जनताले थाहा पाउनुहुन्छ। तपाईँको मिडिया मार्फत भन्दैछु, समय आएपछि कसको आँट छ कसको आँट छैन भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुहुन्छ। त्यो समय 14औं महाधिवेशनमा आउँछ या 15औं, 16औं, 17औं तिर आउँछ? तपाईँ 14औं महाधिवेशनमै आउँछ। 14औं महाधिवेशनमै AP1 टेलिभिजन मार्फत तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। AP1 टेलिभिजन पहिलो टेलिभिजन च्यानल हुन्छ जसले यो आँट र यो साहस 14औं महाधिवेशनमा नै देख्ने अवसर प्राप्त गर्छ। र तपाईँ मार्फत AP1 टेलिभिजन मार्फत आम नेपाली जनतालाई म भन्न चाहन्छु कि 14औं महाधिवेशनमा नै नयाँ पुस्ताले त्यो आँट दिन्छ, त्यो साहस देखाउँछ। तपाईँहरूले त्यो देख्न पाउनुहुन्छ। त्यो नयाँ पुस्तामा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न सभापतिको उम्मेदवारमा दाबी गर्नलाई या अरू पदाधिकारी उम्मेदवारमा दाबी गर्नलाई? म त पुरानो पुस्ता त होइन, म त नयाँ पुस्ताको मानिस हो नि। नयाँ पुस्तामा अरू पनि छन्, अरूले पनि आँट गरेको हो नि। मैले कहाँ आँट न अरू पनि आँट गरेको हो, सबैले आँट गरेको हो नि। कुनै पुस्तामा चुनौतीविहीन हुनुहुन्न नि। तपाईँले आँट गर्नुभयो भने तपाईँ त्यसलाई बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नुहुन्न? नेभर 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 भन्दैछु। मैले आजसम्म मेरो कुनै पनि उम्मेदवारीलाई मेरो राजनीतिक जीवन विद्यार्थी कालदेखि स्टार्ट गरेको हुँ र आजको मितिसम्म मैले कुनै पनि मेरो उम्मेदवारीलाई बार्गेनिङ टुल्सको रूपमा उपयोग गरेको छैन। आजको मितिसम्म कल्याण गुरुङलाई 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारको लागि नोमिनेसन पत्र लिएर नोमिनेसन दर्ता गराएको रूपमा हामी देख्न पाउँछौँ कि पाउँदैनौँ? यसको स्पष्ट तपाईँले समय आएपछि थाहा पाउनुहुन्छ। स्पष्ट तपाईँले जब अलिकति ग्याप राख्नुभयो ठाउँ होइन, ठाउँ ग्याप किन राखेको भने तपाईँले नोमिनेसन पत्र लिएर जब निर्वाचन समितिले नोमिनेसन माग्छ नि त्यो दिन नोमिनेसन पत्र कसको हातमा हुन्छ कसको हातमा हुँदैन त्यो दिन देख्नुहुन्छ। अहिले केही मानिसहरूले प्रचार प्रसारको लागि घोषणा गरेको जस्तो, बार्गेनिङ टुल्सको लागि घोषणा गरेको जस्तो कल्याण गुरुङ प्रचार प्रसारको बोको होइन। कल्याण गुरुङले बार्गेनिङ टुल्सको लागि आफ्नो उम्मेदवारी घोषणा गर्दैन। जुन दिन घोषणा गर्छ त्यो दिन तपाईँले भनेको जस्तै, मैले भनेको जस्तै त्यो आँट र साहस राख्छ र त्यो आँट र साहस राखेर नोमिनेसन गर्छ। त्यो आँट कल्याण गुरुङसँग छ। त्यो आँट नमुर्झाओस् र तपाईँले पनि तपाईँको आँटलाई बार्गेनिङ टुल्सको रूपमा प्रयोग नगर्नुहोला। यही शुभकामना सहित आजको कार्यक्रमको निर्धारित समय सकेको छ। यहाँसम्म आएर यति कुरा राख्नु त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। आजको AP टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।